दर्शकमित म अहिले बागबजार स्थित विकासचन्द्र श्रेष्ठको आफन्तको घरमा जाँदैछु र विकासचन्द्र श्रेष्ठको पाँच महिनाको शिशु शिवान श्रेष्ठ जसको कलेजो बिग्रेका कारणले गर्दाखेरि उहाँलाई भारतको नयाँ दिल्ली स्थित म्याक्स अस्पताल लैजान आज हामी लैजान लाग्दैछौँ र अन्तर्राष्ट्रिय उडान अहिले बन्द भएको कारणले गर्दा सडक मार्ग हुँदै सवारी साधनबाट हामी उहाँलाई भारतको नयाँ दिल्ली स्थित म्याक्स अस्पतालमा आज लैजाँदैछौँ। शिवान श्रेष्ठ सम्भवतः कोरोना कहर एभेन्यूज पहल हेर्दै आउनुभएका हाम्रा दर्शकहरूका लागि यो नाम सुन्दै आएको नाम हो। शिवानका बुबा विकासचन्द्र श्रेष्ठले आफ्नो छोराको लागि गरेको याचना र दौडधुप देखेर एउटा बुबाका रूपमा म आफै पनि धेरै पटक भाव विभल भएको छु। यो दुर्भाग्यपूर्ण वास्तविकता कसैको रहर त हुनै सक्दैन, तर आफ्नो श्री सम्पत्ति बेचेर पनि भर्खरैको आफ्नो छोरा बचाउन नसकिने कटु यथार्थ अझै काली लाग्दो थियो र हरेक कालो बादलमा चाँदीको घेरा हुन्छ भने चाहिँ शिवानको अवस्था हाम्रो जानकारीमा आउनु र हाम्रो पहलपछि उपचारको लागि चाहिने 40 लाख मध्ये करिब 20 लाख जुट्नु र भारतमा उपचारका लागि विदाई गरिरहँदा हामी ती सबै सहयोगी मनहरूलाई नमन भनिरहेका छौँ। हाम्रो त केवल पहल मात्रै हो, सहयोगी मनहरू मनकारी सहयोग बिना कोही शिवानहरू यसरी बचाउने पहल हुन सक्ने थिएन। सबै सहयोगी मनहरू महान छन्।